Brought to you by International Money Express IAME, All Airlines Services and beyond. प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा। Grand Sika Overseas, providing opportunities. नमस्कार, कार्यक्रम रोजगारको आजको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। दर्शकबिन, आज पनि हामी वैदेशिक रोजगार र यो क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर नेपाल टेलिभिजनको यो पर्दामा उपस्थित भइसकेका छौं। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौं। 2 वर्ष अगाडि मात्र सञ्चालनमा आएको ग्रान्ड शिखर ओभरसिज अर्थात् जिओसीले छोटो अवधिमै धेरै युवालाई विदेशको रोजगारीमा पठाउन सफल भएको छ। यस अवधिमा 2500 युवालाई विदेशको रोजगारीमा अवसर जुटाइदिएको जिओसीले अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणपत्र 9001 2000 आइएसओ प्रणालीबाट आफ्नो सेवालाई झन प्रभावकारी बनाउँदै आएको छ। आइएसओ प्रमाण चिन्ह लिएपछि प्रत्येक वर्ष मूल्याङ्कन गर्ने प्रचलन अनुसार बेङ्गलोरबाट अडिटिङ गर्न काठमाडौँ आएका कन्सल्टेन्ट किरण बिआरले यो प्रणाली अपनाउने संस्थाले चाँडै संस्थागत विकास गरी सेवाग्राहीलाई स्तरीय सेवा दिने दाबी गरेका छन्। ISO, there is an international standard, and the GSO is one of the very good companies in Nepal, and they have been following the quality management system as per the ISO 9000 and 2008. I have been associated with this company for the last 2 years' time. At that time, they were on the verge of starting, and they invited me to come over here after 3-4 months of the starting of the business. And the whole purpose of the ISO, as you know, it is just to control the processes. The management is supposed to define a policy. Based on the policy, they are supposed to define certain objectives, so that ultimately, by following a particular action plan, they should be able to deliver as per the requirements within the ISO 9000 and 2008. The basic purpose of the 9000 and 2008, as you know, that it is totally a very generic standard, and it is entirely customer focused. जिओसीका प्रबन्धक उत्तम प्रधानले 1 वर्षमा भएको प्रगति र देखिएका कमजोरीलाई औल्याउने भएकाले पनि आइएसओ 9001 2000 को महत्त्व बढेको उल्लेख गरेका छन्। उनले यस प्रणाली अपनाउँदा टिम बनाउन जरुरी भएकाले जुनसुकै काम गर्दा टिममा हुने भएकाले सफलता हासिल हुने अनुभव बताएका छन्। 3 वर्षको लागि चाहिँ हामीले दिएको हुन्छ। यो 3 वर्षमा उहाँले पिरियडिकली आएर चाहिँ अडिट गर्नुहुन्छ हैन। अडिट गर्दाखेरि हामीले हाम्रो त्यसमा केही कमी कमजोरी छ भने उहाँले त्यो देखाइदिनुहुन्छ अनि सजेसनहरु दिनुहुन्छ। सजेसन दिएर चाहिँ अझै हाम्रो चाहिँ के भने त परफर्मेन्स अझै बढेर जान्छ के राम्रो भएर जान्छ। यो सिस्टम उहाँको सिस्टम एकदमै राम्रो छ। त्यो टिम उहाँले चाहिँ एउटा टिम बनाइदिनुहुन्छ क्या। त्यो टिम बनाइदिएको कारणले गर्दा चाहिँ प्रत्येकको पर्फर्मेन्सले गर्दा चाहिँ सबैको टिमको पर्फर्मेन्स चाहिँ राम्रो हुन्छ। लेखा शाखाका विकल राज भण्डारीले आइएसओ सिस्टमबाट कार्यालय र लेखाको हिसाब राख्न धेरै सजिलो हुने बताउँदै उनले यस मेथडले म्यानेजमेन्टमा ठूलो भूमिका खेल्ने दाबी गरेका छन्। आइएसओ सर्टिफिकेट लिइसकेपछि हामीले यसमा धेरै नै आफूलाई सजिलो काम गर्दाखेरि सजिलो फिल गरिसकेका छौँ। हामीले जसरी कुनै पनि अब डाटा राख्न हैन, कुनै पनि डकुमेन्टहरू हामीले हेर्दा अब ट्रेस हुने हैन, अब यसमा आइएसओले धेरै कुराहरू सिकाउँदो रहेछ क्या म्यानेजमेन्टमा हैन। र हाम्रो म्यानेजमेन्ट पनि अब आइएसओ लिइसकेपछि इम्प्रुभहरू धेरै भइरहेछ अनि कन्फिडेन्ट पनि एकदमै बढेको छ यसमा। किनभने आइएसओबाट नै अब हामीले डकुमेन्टहरू रिकर्डिङहरू जुन हुन्छ, हामीले अफिसमा हाम्रो जुन रिकर्ड जसले राखिरहेछ, कुनै पनि हामीले डकुमेन्ट खोज्दाखेरि जुन हाम्रो आइएसओ कन्सल्टेन्टहरू हुनुहुन्छ हैन, उहाँले हामीलाई जुन हिसाबले आइएसओको मेथड फलो गर्न लगाउनु भएको छ हैन, त्यो अनुसारले हामीलाई धेरै नै सजिलो भएको छ। जिएसओ इटरी शाखाका गोपाल गुरुङले काठमाडौँमा आउने जुनसुकै माग पूर्वमा पुग्ने भएकाले कुनै पनि युवा छनौट हुनकै लागि काठमाडौँ धाउने खर्च जोगिने बताउँदै गुरुङले कम्पनीबाट आएका प्रतिनिधिलाई इटरीमै लगेर अन्तर्वार्ता गराउने भएकाले धेरै सजिलो भएको अनुभव सुनाएका छन्। यहाँ जिएसओमा जतिवटा डिमान्ड आउँछ र बाहिरबाट पार्टीहरू आएको हुन्छ, उहाँहरूले हाम्रो पूर्वाञ्चलमा लिएर इन्टरभ्यू राख्नुहुन्छ, जबकि हाम्रो पूर्वाञ्चलका क्लाइन्टहरू काठमाडौँ आइराख्नु परेन। तपाईँको अब धेरै कुरामा कस्टमा नि तपाईँको फाइनेन्सरमा नि धेरै सेभ भयो, किनकि हाम्रो ग्रान्ड सेक्रेटरीले उतै नै इन्टरभ्यू राखिदिनुहुन्छ। पार्टीहरू ती आउँछ जो जुनै इन्टरभ्यू पनि हाम्रो पूर्वाञ्चलमै राख्नु पाइन्छ। त्यही कारणले गर्दाखेरि हामीलाई अलिकति फाइनेन्समा नि अलिकति ग्रान्ड सेक्रेटरीले गर्दा हामीलाई अलिकति सपोर्ट भएको छ पूर्वाञ्चल। यता म्यानपावरका केही कम्पनीले आइएसओ प्रमाण किन्ने भन्दै गुणस्तरीयको मापदण्ड पुरा नै नगरी पैसाको भरमा सर्टिफिकेट लिने गरेका छन् भन्ने जिज्ञासामा
किरण बिहारको भनाइ यस्तो छ, उनले घुमाउरो पाराले स्वीकार्दै आफ्नो संस्थाले भने कदापि पैसाको भरमा सर्टिफिकेट दिने नगरेको बताए। उनले क्वालिटी अब्जेक्टिभ र कस्टमर ओरिएन्टेसन नै यसको विशेषता रहेको जनाएका छन्। यो चिन्ह लिने योग्यता नपुगेकालाई दिन नसकिने उनले प्रश्न पारे। And that is never available at a certain price. Please be sure, I think through your media also, I request you to propagate this particular thing in Nepal, that certification should not be taken as a commodity where I mean it's not something like that barter system, you pay me money, I give you that. No. It is something that absolutely that you have to really implement it first. And I tell you the biggest advantage of the DNV world over is that whenever we come for the audit, we try to find out the areas where that management has to really take care, so that ultimately we because of our audits, management comes to know where they need to improve upon, and finally after certain time, as per the commitment, as per our delivery to them, as per our mutual understanding, at the last management gets a benefit. अहिले ग्रान्ड सिखर यो ओभरसिजको अवस्था नेपालको आर्थिक अवस्थालाई नै राम्रो मद्दत पुर्याएको छ जस्तो लाग्छ मलाई। किनभने अहिले ग्रान्ड सिखर ओभरसिज हामीले खोलेको 2 वर्ष भयो हैन, त्यसमा 2 वर्षको कम समयमा नै हामीले तपाईको अहिले हाम्रो कामहरु हेर्नुहुन्छ भने अरुको तुलनामा निकै नै राम्रो छ। यो अब हामीलाई सोध्नु भन्दा पनि जो अब तपाईसित लिंक हुन्छ हैन, उहाँहरुको तपाईको मान्छेहरु जुन यही सम्बन्धी यसै क्षेत्रमा लागेकाहरुलाई सोध्नुस् कि ग्रान्ड सिखरले के काम गरिरहेछ, कस्तो काम गरिरहेछ। ग्रान्ड सिखर ओभरसिजका प्रबन्ध निर्देशक फहिम शाहले अहिले एमआरपी अथवा मिसन रिडेबल पासपोर्ट नआएकाले र परराष्ट्रबाट राहदानी जारी गर्दा वैदेशिक रोजगारमा जाने युवाहरूको संख्या घटेको बताएका छन्। डिमान्डहरू धेरै छन्, तर पासपोर्ट नभएकोले कतिपय बिजनेसहरू अरू ठाउँमा डाइभर्ट पनि भइरहेको छन्। प्रबन्धक प्रधान गुणस्थिर सेवाकै कारण प्रति महिना 150 भन्दा बढी युवाहरू यसै संस्थाबाट विदेश जाने गरेको बताउँदै नेपाली गरिब भएकाले निशुल्क भिसा तथा न्यून दर रेटमा राम्रो कम्पनीमा पठाउने गरेको दाबी गरेका छन्। यो 2 वर्षको भित्रमा हामीले सायद अहिले चाहिँ के छ भने अहिले महिनाको कमसेकम नि 150 जना कामदारहरूलाई चाहिँ बाहिर पठाइरहेको छौँ हैन। त्यो हिसाबले हेर्दा चाहिँ धेरै उन्नति गरेको छ कि 2 वर्षमै धेरै राम्रो उन्नति गरेको देखेको छ। विभिन्न किसिमको आउँछ, कोही बेला फ्री पनि आउँछ, कोही बेला चाहिँ अब कोही बेला पैसा तिरेर जाने पनि आउँछ। अनि भर्खरै मात्रै हामीले एउटा गल्फर भन्ने कम्पनी कतारको कम्पनीमा गरेको छ। त्यसमा चाहिँ कम्पनीले नै सबै भिसाको पैसा, टिकट पनि कामदारहरू यहाँबाट दोहा जानलाई कम्पनीबाट टिकट पनि दिइरहेको छ हैन। त्यस्तो धेरै कम आउँछ हुन चाहिँ, तर त्यो सकेसम्म हामीले पनि अब हाम्रो नेपालीहरू अब सबै गरिब छन्, गरिबहरूलाई चाहिँ कम पैसामै जान पाओस् भन्ने हाम्रो पनि इच्छा हुन्छ क्या। सकेसम्म हामीले त्यसैमा पनि कोसिस गरिदिन्छौँ उहाँहरूलाई। उता इटरी शाखाका गुरुङ भने मुख्य कार्यालयबाट तोकिएको मापदण्ड अनुसार नै युवाहरूलाई सूचना दिने गरेको बताएका छन्। ग्रान्ड सिखरमा जुन कुराको डिमान्ड आएको हुन्छ र जुन कुराको कन्फर्मेसन पाएको हुन्छौँ, स्यालेरी अनुसारको, वर्किङ आवर्स अनुसारको, कम्पनी अनुसारको जुन कुरा हामीलाई फिडब्याक पूर्व अञ्चलमा हामीलाई ग्रान्ड सिखरले दिएको हुन्छ काठमाडौँबाट, त्यो अनुसारको हामी डिलिङ गराइदिन्छौँ क्लाइन्ट्सहरूलाई। उहाँ जतिवटा क्लाइन्ट्स हाम्रो क्लाइन्ट्सहरू आउँछ उहाँहरूलाई हामीले सबै कुरा फ्याक्ट इन्फर्मेसन दिन्छौँ। वर्किङ आवर्स कति हुन्छ, तपाईँको स्यालेरी बेसिस कति हुन्छ, कुन कन्ट्री हो, कुन कम्पनी हो, जुन कुरा हामीलाई ग्रान्ड सिखरले प्रोभाइड गराइदिएको हुन्छ त्यो अनुसारको हामी क्लाइन्टलाई डिल गराउँछौँ। त्यो डिल गराए पछि ग्रान्ड सिखरबाट पार्टीहरू आउनुहुन्छ, उहाँले इन्टरभ्यू दिनुहुन्छ। त्यहाँ उहाँले इन्टरभ्यू दिएर तपाईँको हाम्रो त्यहाँबाट क्लाइन्टहरू सेलेक्टेड हुन्छ। वान सेलेक्टेड भयो भने क्लाइन्टहरू उड्नेको लागि मात्रै आउनु पर्यो। यहाँ अरू सबै कुरा सबै एरेन्ज भएर टिकेटिङ कन्फर्मेसन भएर सेफ उड्नुको लागि मात्रै आउनुपर्ने हुन्छ काठमाडौँ। हजुर, मैले त पैसा पाइसके। साह्रै छिटो छ यो आयामी। इन्टरनेशनल मनी एक्सप्रेस आयामी। मिठो खाने, राम्रो लाउने सबै गर्छन् रहर, कमाइ धमाइ केही छैन, कसरी चलाउ घर। ऋण काटेरै भए पनि विदेशी उचाइ भाछ, ठक्को फेला
गर्छु कि पो भन्ने डर लाग्छ। नातिनुस्, तपाईको सपना साकार पार्न हामी तपाईलाई सहयोग गर्छौं। इमानदारीता, विश्वसनीयता र कार्यकुशलता नै हाम्रो पहिचान हो। सम्पर्क ब्लू स्काई इन्टरनेशनल प्राली, महाराजगञ्ज, काठमाडौँ। फोन नम्बर 465797 4650 835। Brought to you by International Money Express IAME, Pal Airlines Services and beyond. प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा। Grand Sika Overseas, providing opportunities. आर्थिक विकासमा विश्वको उत्कृष्ट स्थानमा रहेको जापानले एसियनको लागि मात्र होइन, युरोपियन तथा अमेरिकनको समेत ध्यान तान्न सफल भएको छ। प्रविधि विज्ञानमा संसारका प्राय सबै मुलुकलाई उछिन्दै आएको जापानले नेपाली नागरिकलाई पनि प्रशिक्षार्थीको रूपमा काम दिने घोषणा 2003 मै गरेको थियो। तर यस अन्तर्गत अहिलेसम्म 21 जना कामदार मात्र जापान पुग्न सफल भएका छन्। 7 वर्षको अवधिमा 21 भन्दा बढी किन पठाउन सकिएन जापानमा? यो संख्या मध्ये नेपाल उद्योग वाणिज्य महासंघ FNCCI-ले 16 जना र रिक्रुटिङ एजेन्सीले 5 जना पठाएको हो। जापान इन्टरनेसनल कोअपरेसन अर्गनाइजेसन अर्थात् जिटको प्रणालीबाट पठाउनु पर्ने यो प्रावधान नै जटिल भएको त होइन? नत्र किन 7 वर्षमा 21 जनाले पनि राम्ररी काम गर्न सकेनन् त? आखिर कुन प्रक्रिया वा भिसाबाट जाँदा सरल र उपयोगी होला नेपालीका लागि जापानमा? यो प्रक्रियालाई सरल बनाउन ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले विद्यार्थी भिसाबाट अभियान सुरु गरेको छ। टोयोटा, निसान, क्यानन जस्ता कम्पनीको बीजारोपण गर्ने देश जापान नै हो। यस्ता मुलुकले विश्वका अन्य देशलाई तल पार्नु स्वाभाविकै हो। एकातिर भाषाको समस्या, अर्कातिर प्राविधिक ज्ञानको अभावले नेपालीका लागि जापानको रोजगारी फलामको चिउरा बने पनि यस फाउन्डेसनले धेरै नरम र उपलब्धि बनाउने अठोट लिएको छ। जिटको प्रणाली प्राय असफल भएपछि ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले मध्यमवर्गीय र कडा परिश्रमी नेपाली नागरिकलाई जापानको रोजगारी दिलाउन दीर्घकालीन योजना बनाएको छ। हामीले खास गरेर स्टुडेन्टलाई जापान पठाउने प्रोसेस सुरु गरिरहेका छौँ। यसमा जिटकोले पनि वर्कर्सहरू लाने ट्रेनिङ वर्कर भनेर एउटा काम सुरु गरिरहेछ र अहिले युके र युरोपमा जुन खालको एउटा रिसेसनले प्रभाव पारिरहेछ त्यो प्रभाव हेऱ्यो भने जापानमा कम पनि देखिन्छ र विश्वका एकदम प्रख्यात कम्पनीहरू पनि जापानमा भएको अवस्था छ र स्टुडेन्टले गएर आफ्नो एजुकेसनको साथसाथै यदि टेक्नोलोजीमा उसले चाहिँ एप्रोच गर्यो भने र टेक्नोलोजी सिकेर आयो भने ऊ कल्चरल्ली र एजुकेसनको हिसाबले पनि स्मार्ट बन्दै पनि उसले यदि सिप पनि हासिल गरिदियो भने भोलि आएर आफ्नो लाइफ फ्यामिली मात्र नभएर एउटा टोटल सोसाइटीलाई पनि चेन्ज गर्न सक्छ भनेर हामीले यो स्टुडेन्ट्सहरूलाई जापान लानुपर्छ भनेर हाम्रो इनिसिएटिभ सुरु गरेका। भाषामा पोख्त बनाएर जापान पठाउन सो फाउन्डेसनले अध्ययनका लागि उपयुक्त बाटो अपनाएको हो। जापान इन्टरनेसनल एजुकेसन इन्स्टिच्युटसँगको सहकार्यले यस वर्षमा मात्रै 200 विद्यार्थीलाई जापान पठाउने तयारी गरेको छ। जापानको लागि भनेको अप्रिल सेसन हो र अब स्टुडेन्ट्सहरूले हरेक सोसाइटीबाट हरेक ठाउँबाट हरेक क्षेत्रबाट कन्सियस भएर अब युरोप होइन अब जापानलाई टार्गेट गरेर जापानको सिप ब्याक ल्याउनको लागि फर्काएर ल्याउनको लागि र नेपालको उन्नत भविष्यको लागि पनि हामीले एटलिस्ट यो सेसनमा अप्रिल सेसनमा 200 स्टुडेन्ट पठाउन सक्छौँ भन्ने हामीले टार्गेट लिएको छौँ। जापानमा विद्यार्थी भिसामा गएर थप 2 वर्ष पढ्नुपर्ने हुन्छ। सो अवधिमा भाषा पोख्त गराउनेले पढाएपछि तुरुन्तै श्रम बजारमा रोजगारी पाउने बलियो सम्भावना हुने प्रमुख कार्यकारी अधिकृत नारायण सापकोटा बताउनुहुन्छ। अब स्टुडेन्ट भिसामा गयो भने उनीहरूले स्टुडेन्टहरूले त्यहाँको बेसिक कल्चरदेखि लिएर त्यहाँको भाषा सम्बन्धी एकदमै एक्सपर्टाइज गेन गर्न सक्छ 2 इयर्सको अवधिमा र जब उसले भाषामा एक्सपर्टाइज गेन गर्न सक्यो भने त्यहाँको लेबर मार्केटमा तुरुन्तै उसले काम पाउन पनि सक्यो। काठमाडौँ महाराजगञ्ज चक्रपथमा रहेको सो फाउन्डेसनले जापान इन्टरनेसनल एजुकेसन इन्स्टिच्युटका प्रतिनिधि ल्याएर 1 दिवसीय सेमिनार समेत आयोजना गरेको थियो। प्रतिनिधिले जापानको आफ्नो इन्स्टिच्युटमा नेपाली विद्यार्थीले भाषा पढिरहेको उल्लेख गर्दै जापानमा विद्यार्थीले प्रतिदिन 4 घण्टा काम गर्न पाउने कानुनी प्रावधान रहेको बताउनुभयो। उहाँले बिदाको दिनमा पनि काम गर्न पाइने हुँदा सुरुको 2 महिना 4 घण्टाका दरले कमाएको पैसाले पढाइ तथा खाना बस्नको खर्च पुग्ने र त्यसपछि केही पैसा बचाउन सकिने जानकारी दिनुभयो। पछिल्लो समयमा अमेरिकाभन्दा जापान आशलाग्दो देखिएकाले जापान जान इच्छुक भएको सेमिनारमा सहभागी विद्यार्थीहरूले जनाएका छन्।
उनीहरू भन्छन् एसियन मुलुक नै भएकाले पनि जापानलाई रोजिएको हो। एसियन कन्ट्री हो, एसियन कन्ट्रीमा अब आफ्नै जस्तै उहाँको हावभाव पनि आफ्नो जस्तै हुन्छ होला, कल्चर पनि आफ्नो जस्तै हुन्छ होला र एडप्ट गर्न सजिलो हुन्छ होला भनेर जापान चोइस गरियो। ल्याङ्ग्वेज त यहाँ स्ट्रङ हुनै पर्यो। ल्याङ्ग्वेज भइसकेपछि त्यसपछि उनीहरूको डिफ्रेन्ट लेभल्सहरू छन्। अब यहाँको एजुकेसन उताको एजुकेसनमा ड्रास्टिक चेन्ज छ, कम्प्लिट डिफ्रेन्ट छ र ट्रेनिङ गरेर उनीहरूको कस्तो छ नि राइट म्यान राइट प्लेस। तर हामी कहाँ त्यो सिस्टम छैन। त्यो सिस्टम भएको हुनाले उनीहरूले त्यो मान्छेलाई ट्रेन बनाउँछन्, त्यसपछि ट्रेन बनाइसकेपछि उनीहरूले जुन सेक्टरमा जान खोज्छन्। जापानमै बसेका अनुभवी प्रशिक्षकद्वारा भाषा सिकाइने गरेको सो फाउन्डेसनमा अध्ययनका विभिन्न सामग्री उपलब्धि गराउनुका साथै सैद्धान्तिक र प्रयोगात्मक पद्धतिबाट पनि अध्यापन गराइन्छ। अहिलेसम्म हेर्दाखेरि हाम्रोमा टिचर सेन्सेहरू जापानिज सेन्सेहरू जापानमा गएर आइसक्नु भएको र स्टुडेन्ट भिसामा गएर जापान पुगेर आइसक्नु भएको टिचरहरू हुनुहुन्छ। उहाँनिर पनि 8-10 वर्ष बस्नुभएको टिचरहरू हुनुहुन्छ र हामीले यहाँनिर सर्भिसको बारेमा स्टुडेन्टलाई हामीले 1.5 घन्टाको क्लास गराएका छौँ र एकचोटि एडमिसन भइसकेको स्टुडेन्टले हाम्रोमा बिहानदेखि बेलुकैसम्म उसको टाइम मिल्यो भने क्लासहरू लिन पाउँछ। त्यस्तो सर्भिसहरू दिन्छौँ र हामी यहाँ लिसनिङ क्लास सुनाउने अनि स्पिकिङ गराउने र स्टुडेन्टलाई चाहिने जति मेटेरियल्सहरू दिने गरेका छौँ। यहाँ स्टुडेन्टलाई चाहिने जुन पर्फेक्ट जापानिज ल्याङ्ग्वेज बोल्नलाई चाहिने सबै किसिमको सुविधाहरू यहाँ छ। स्टाफहरू पनि त्यतिकै कोअपरेटिभ हुनुहुन्छ। त्यही भएर म यहाँको अफर टिचरको रूपमा ल्याङ्ग्वेज सिकाउँदैछु। जिटको प्रणालीमा नेपाली सफल नभएकाले विद्यार्थी भिसाबाट भए पनि त्यहाँको सिप र अनुभव लिनुपर्ने भएकाले यस्तो अभियान सुरु गरिएको फाउन्डेसनका प्रमुख सापकोटाको भनाइ छ। हामीलाई के लागेको छ भने अब जिटकोले यदि मान्छेहरू लान सकेन, अलिकति स्लो देखिरहेको छ, मेन पावरहरूले पनि अप्रोच गरिराख्न सकेको अवस्था छैन। त्यो कारणले यदि स्टुडेन्ट भिजामा हामीले पठाउन सक्यौँ आफ्नो नानी बाबुहरूलाई छिमेकीहरूलाई +2 पास गरेको मान्छेहरूलाई भने उहाँहरूले गएर डेफिनेटली आफ्नो एजुकेसनको स्तर बढाउनु हुनेछ। उहाँहरूको पर्सनालिटी डेभलप हुन्छ, पङ्क्चुअलिटीका कुराहरू छन्, उहाँहरूले गर्ने म्यानरदेखि लिएर युरोपमा पढेर आएको मान्छे जसरी एउटा रूपान्तरित भएर आउँछ त्यसको 10 टाइम्स बेटर जापानमा पढेर आएको मान्छेहरू हामीले पाएका छौँ। त्यसले गर्दा एउटा व्यक्ति जापानमा पढेर कल्चरली रूपमा ट्रान्सफर भएर आउनु भनेको उसले होल सोसाइटीलाई पनि योगदान सक्ने अवस्था हुन्छ, दिन सक्ने अवस्था हुन्छ भन्ने हामीले पुरानो अनुभवबाट पाएका छौँ। त्यही भएर अहिले एउटा ट्रेन हामीले जापानमा स्टुडेन्टहरू जानुपर्छ, पढ्नुपर्छ र नेपालमा त्यति राम्रो वातावरण बनेन भने चाहिँ अबको स्टुडेन्ट भिजामा इन्भेस्ट गर्दाखेरि जापानै गर्नुपर्छ भनेर हामी। यता जापानबाट आएका प्रतिनिधिले भाषा, संस्कृति तथा समयको महत्त्व बुझ्नेले धेरै सफलता हासिल गर्ने विश्वास व्यक्त गर्नुभएको छ। そうですね、まず時間を大事にする言ってください。 सबभन्दा फर्स्ट चाहिँ टाइमलाई भ्यालुएबल बनाएर टाइमलाई चाहिँ ध्यान दिएर होइन, अनि एकदम पङ्क्चुअलिटी हुनु पर्यो। 今まで自分が勉強してきたことを精一杯生かすという強い気持ちを持つ。 अहिलेसम्म जति पनि आफूले मेहनत गरेर पढेर यत्रो भयो नि, त्यो चिजलाई चाहिँ कसरी चाहिँ मेहनत गरेर आफ्नो चाहिँ होइन क्यास गर्ने त्योतिर चाहिँ स्टुडेन्टले सोच्नु पर्यो। मैले मेरो पढाइलाई यतिसम्म पढाइ गरिसकेँ अथवा गएर अर्को 2-3 इयर्स पढ्छौँ, त्यसलाई कसरी क्यास गर्ने त्यो चिज चाहिँ सोच्नु पर्यो। 友達を大事にする。 साथीहरूलाई एकदम रिलेसन राम्रो राख्ने, साथीहरूको रिलेसन फ्रेन्डसिप। で一番は自分と親とネパールの国ということを一番強く考えれば必ず道は広げます。 सबभन्दा मोस्ट भनेको नेपाल भन्ने कन्ट्रीलाई याद राख्नु पर्यो, प्लस मेरो फ्यामिली छ देशमा भनेर चाहिँ त्यसलाई याद राखेर जापानमा चाहिँ एकदम मेहनत गर्यो भने त्यसपछि नेपाललाई के गर्न सकिन्छ भन्ने पोइन्ट्सहरू चाहिँ पछि। उहाँले जापान आउने विद्यार्थीलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। हेर यो बेमानको चाल, दुनियाँ छोराले गुमाएर कत्रो प्रगति गरिसके, यसको जी भने अब म त विदेश जान्छु। अनि जान्छ कसरी? ग्रान्ड शिखर वैदेशिक रोजगारीका लागि एकमात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली। ग्रान्ड शिखर ओभरसिज, प्रोभाइडिङ अपर्च्युनिटिज। रघुपति राघव छोरीको बिहे आइसक्यो, कहाँबाट पैसा ल्याउने? प्रभुको इच्छा। गहना बनाउन बेर भइसक्यो, प्रभुको इच्छा। पैसा सैसो छैन, प्रभुको इच्छा। छोरा बहिनीको बिहे आइसक्यो, पैसो सैसो, प्रभुको इच्छा। विदेशबाट रुपियाँ पठाउने विश्वासिलो र छिटो माध्यम प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा।
brought to you by International Money Express IAME, All Airlines Services and beyond. प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा ग्रान्ड सिका ओभरसिज प्रोभाइडिङ अपर्च्युनिटिज। पर्यटन वर्ष 2011 सफल पार्न ओमनमा दूतावास वा कन्सुलर सेवा स्थापना गर्न त्यहाँका नेपालीले सरकारसँग आग्रह गरेका छन्। दूतावासको स्थापनाबाट कामदारले मात्र नभएर राज्यले समेत फाइदा लिन सक्ने एनआरएनए ओमनका सचिव सुरज मास्केले जनाएका छन्। सरकारलाई पुर्याउनको लागि एनआरएन मात्रै होइन अन्य सङ्घ संस्थाहरूसँग पनि हामीले मिलेर धेरै गतिविधिहरू अगाडि बढाइरहेका छौँ। विभिन्न पटक हामीले सरकारलाई भनिरहेका छौँ कि ठिकै छ एम्बेसी नभए पनि कुनै एकजना आधिकारिक व्यक्ति चाहिँ ओमानको लागि तोकियोस् जो ओमानमै रहेको होस्। साथै त्यो नभइन्जेलसम्म एम्बेसी नभइन्जेलसम्म काउन्सिलरको मात्रै व्यवस्था हुने हो भने पनि अहिलेको 2011 को जुन पर्यटन वर्ष छ त्यसलाई सफल पार्न चाहिँ ठुलो मद्दत मिल्छ। जस्तै अब हामीले भर्खरै दसैँको उपलक्ष्यमा एउटा सांस्कृतिक कार्यक्रम गऱ्यौँ। त्यसमा नेपाल सरकारले ओमानवासी नेपालीलाई नहेरे पनि हामी नेपाली हुनुको दायित्वबाट पन्छिन सक्दिनौँ भन्ने हिसाबले हामीले नेपाल पर्यटन वर्षको पनि केही हदसम्म प्रवर्धन गर्ने काम गरिरहेछौँ। तर त्यसलाई फुल फ्लेजमा लानको लागि भने नेपाल सरकारको उपस्थिति त्यहाँ हुनैपर्ने हुन्छ। ओमानबाट 40,000 नेपालीमा 40,000 ओमानी पठाउन नसके पनि कम्तीमा 10 जना नेपालीले एकजना विदेशी नेपाल भित्र्यौँ भने हाम्रो लक्ष्य छ। त्यसलाई पहिलो सुरुवात हामीले गरिसकेका छौँ। सहयोग हामीलाई राज्य पक्षबाट हुनुपर्छ र राज्यले त्यो हामीलाई सहयोग गरिदियोस्। ओमानमा चाँडैभन्दा चाँडै हामीले नेपाली झन्डा फरफराएको देख्न पाऊँ। उनले 10-15 हजार नेपाली भएको खाडी मुलुकमा दूतावास स्थापना भइसक्दा 35,000 ओमनवासी नेपालीलाई भने व्यवस्था गरेको गुनासो गर्दै सरकारलाई नेपालीको तथ्याङ्क जरुरी भए केही समयमै उपलब्ध गराइदिने दाबी गरेका छन्। अन्य देशहरूमा हेर्ने हो भने 10,000 15,000सम्म नेपालीहरू जहाँ छन् एम्बेसी स्थापना भइसकेको स्थिति छ र ओमानमा अहिले हामी 35 देखि 40,000 नेपाली छौँ। यदि सरकारसँग डेटा नभए हामी 2 महिनाभित्र डेटा कलेक्सन गरेर कम्तीमा 30,000 नेपालीको डेटा हामी सरकारलाई पठाउन पनि तयार छौँ। तर हामीलाई चाँडोभन्दा चाँडो राज्यको उपस्थिति ओमानमा हुँदाखेरि विभिन्न अवस्थामा हामीले हदैसम्मको सहयोग राज्यलाई पनि गर्न सक्छौँ र त्यहाँ अप्ठ्यारोमा परेका हाम्रा दाजुभाइहरू चेलीहरूले पनि हदैसम्मको सहयोग पाउनुहुन्छ। सचिव मास्केले नेपालको आर्थिक वृद्धि दर बढाउन ओमनमा नेपाल सरकारको उपस्थिति हुन जरुरी रहेको उल्लेख गर्दै साउदीको दूतावासमा बस्ने श्रम सहचारीबाट ओमनवासी श्रमिकले फाइदा लिन नसक्ने भएकाले ओमनमै दूतावास वा कन्सुलर सेवा माग गरेको प्रश्न पारेका छन्। अब हेर्नुहोस् त्यसमा हाम्रो धारणा कस्तो भने श्रम सहचारी ओमानको लागि नियुक्त भयो। यदि श्रम सहचारी ओमानमै बसेर काम गर्ने हो भने त्यहाँ बस्ने नेपालीलाई फाइदा हुन्छ, अवश्य नै धेरै फाइदा हुन्छ। तर सो श्रम सहचारी साउदीमै बसेर काम गर्ने हुँदा हामीले यस एनआरएनद्वारा साउदीसँग अहिले पनि समन्वय गरिरहेका छौँ। जुन समय र पैसाको अनावश्यक खर्च भइरहेको छ त्यो रोकिनेवाला छैन। श्रम सहचारी नियुक्त हुनु र साउदीमा बसेर काम गर्नु भनेको राज्यको एउटा हिस्सा रकम, अर्थात् हामीले पठाएको रेमिटेन्सको एउटा हिस्सा अनावश्यक रूपमा खर्च हुनु हामीले बुझ्छौँ। त्यसैले गर्दाखेरि चाहिँ साउदीमा बसेर काम गर्नको लागि हामीलाई श्रम सहचारीको आवश्यकता नभएको हामीले महसुस गरेँ। खाडी मुलुक भइकन पनि ओमान राज्य यस्तो ठाउँ हो जहाँ नेपालीहरूको उपस्थिति तल्लो तहमा भन्दा माथिल्लो तहमा धेरै देखिन्छ। त्यसै कारणले गर्दा पनि यदि हामीले सही रूपमा यसलाई उपयोग गर्न सक्ने यो अपर्च्युनिटीलाई भने देशलाई धेरै हदसम्म हामीले रेमिटेन्स प्रदान गर्न सक्छौँ भने बिजनेसको हिसाबमा हेर्ने हो भने एउटा राम्रो बिजनेस स्थल पनि हो ओमान, जहाँ हामीले नेपालको विभिन्न प्रोडक्टहरू लगेर हामीले सेल्स गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि जुन यहाँको मुद्रा सञ्चिति छ नेपालको त्यसलाई हामीले घटाउन सक्छौँ र आर्थिक वृद्धि दरलाई हामीले बढाउन सक्छौँ। आखिरी यी सबै काम गर्नको लागि अन्तमा गएर एउटै कुराले हामी अड्किन्छौँ, त्यो हो नेपाल राज्यको अनुपस्थिति। कार्यक्रम रोजगारको निर्धारित समय सकिन थालेको छ।
तपाईलाई कार्यक्रम सम्बन्धी कुनै जिज्ञासा अथवा टिप्पणी पठाउन मन लागेको छ भने हामीलाई इमेल गर्नुहोस्। हाम्रो इमेल ठेगाना हो rozgarntv@gmail.com। अर्को साता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Brought to you by International Money Express IAME, All Airlines Services and beyond. प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा। Grand Sika Overseas, providing opportunities.